49 करोडको टेन्डर भइसकेका छ, त्यो क्रमागत हिसाबले अगाडि बढिराखेको छ। त्यसलाई न्यूनतम हामीले 3 वर्ष राखेका छौँ, 3 वर्षमा कम्प्लिट गर्ने चाहिँ ढङ्गले 49 करोड विनियोजन गरेका छौँ र त्यसको टेन्डर भइसकेका छ, त्यो पाइपलाइनमा छ, काम सुरु भइसकेका छ। जहाँसम्म महाभारत बोक्ने जुन त्यो 49 करोडको टेन्डर भइसक्यो, त्यो सडक कालोपत्रे हुन्छ हुन्छ, त्यो कहिलेसम्ममा हुन्छ होला? अब त्यो चाहिँ त्यसको अवधि नै 3 वर्ष छ, 3 वर्षमा अब यो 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 वर्षबाट त्यो काम सुरु भइसकेको छ। तपाईँहरूले अहिले यो सिलिङ तयार गरिरहँदाखेरि, तपाईँले यो भनिरहँदाखेरि त तपाईँको कुनै पनि क्षेत्रमा यो पिचको लागि खासै त्यस खालको तयारी अथवा त्यस खालको कुनै पनि बेसिक कुराहरू त आधारहरू त निर्माण भएको देख्दैन नि त, जनताले त बेसिक कुरा हेर्ने हो। तपाईँहरू जो मिडियाको साथीहरू जानु भएन कि भन्ने लाग्यो होइन, तपाईँले यसो भनिरहँदाखेरि अब खोपासी तालढुङ्गाको अवस्था पनि त्यही छ, पिन्थली रजबासको अवस्था पनि त्यही छ, रिन्जिन दोर्चे सडक मार्ग पनि तपाईँले 2 वर्ष भइसक्यो तपाईँले कालोपत्री हुन्छ भनेर बोल्नुभएको। त्यसै गरेर अब हुन त मध्यपहाडी लोकमार्गको त कुरो म अहिले जोड दिनँ, म अझै म यतै बस्छु, म कोसीबारी म पछि जाउँला, किनभने अब यो अब असार साउन, म अहिले आज असारको 6 गते म तपाईँसँग संवाद गरिरहेको छु। अब तपाईँको गाउँमा पहिरो जान सुरु थालिसक्यो, तपाईँहरूले गर्ने खनेको ट्र्याक ओपनको सबै बाटोहरू अब फेरि पुर्ने अवस्था भयो, तपाईँहरू फेरि यो असारमा बाढी पहिरोले पुर्ने, फेरि मङ्सिरमा खोल्ने, फेरि अर्को साल फेरि खोल्ने, सधैँ यसरी नै तपाईँहरूको टाइम बिताउने हो त? यो होइन, यो होइन। अब मैले बुझेँ चाहिँ म अलिकति क्रमागत हिसाबले म अब क्रमशः भन्दै थिएँ, तपाईँ गर्नुभयो। अब तपाईँले खोपासी तालढुङ्गा महाभारत एरियामा तपाईँले त्यति बेला के चुनावमा के भन्नुभएको थियो भने हामीले यो क्षेत्रलाई कृषिको हब बनाउँछौँ, कृषिको जोनको रूपमा विकास गर्छौँ भन्नुभएको थियो। तपाईँ निर्वाचित हुनुभएको, 2 वर्ष बितिसक्नु भएको छ, तेस्रो कार्यकाल पनि अब लगभग तपाईँले पुरा गर्दै हुनुहुन्छ, त्यो क्षेत्रको कृषिको लागि चाहिँ तपाईँले पुर्याउनु भएको योगदान के छ त, जनतालाई देख्ने गरेर त अहिले त आज प्रस्ताइदिनुहोस् न त। अब त्यो त्यो क्षेत्रमा हामीले कृषिको सन्दर्भमा यसपालि राम्रो छलफल भएको छ, कृषिमा कृषिमा बजेट पनि राम्रै छ, त्यसले गर्दा। तर कतै मैले तपाईँलाई यो कृषिको कुरा जोडिरहँदाखेरि चाहिँ मलाई एउटा बिचमा मलाई प्रश्न सोध्न मन लागिहाल्यो, कतै तपाईँहरूलाई यो चिजमा तपाईँहरूले पठाएको बजेटमा स्थानीय तहले ध्यान नदिएको र उहाँहरूले कानुन गर्नमा तपाईँको यो चाहिँ प्रदेशको पैसा अथवा सङ्घको पैसा हो, हामीले वास्ता नगर्नु हुन्छ भन्ने मनस्थितिले पनि तपाईँहरू अलिकति असफल भएको हो कि जस्तो देखिन्छ, के छ यसमा चाहिँ? कतिपय अवस्थामा त्यो पनि हुन सक्ला, तर त्यो के हो भने, किनभने कानुन गर्ने पक्ष त स्थानीय तह नै हो, आफ्नो भूभागमा परेको हुनाले उनीहरूले आफ्नो चाहिँ डिजाइनमा पनि गर्न सक्छ, तर त्यसको चाहिँ इन्डिकेटर वाइज रूपमा त्यहाँ जान्छ। हामी बजेट चाहिँ पारित गरिदिने, चालु खर्च तपाईँको हामी साउन 1 गतेबाटै सुरुवात गर्ने, किनभने चालु खर्च भएन भने त कसै तलब सलब पुलिस सुलिस सेना चाहिँ के भन्छ कर्मचारी जनप्रतिनिधिहरू आफै चल्न नसक्ने भयो, त्यो चाहिँ साउन 1 गतेबाटै लागु हुने। अनि पुँजीगत खर्च चाहिँ तपाईँको चाहिँ गएर फाल्गुनमा मात्रै चाहिँ अख्तियारी दिँदा यो राम्रो भएन, त्यसैले साउन 1 गतेबाटै पुँजीगत चाहिँ खर्च पनि सुरुवात गर्नुपर्ने हुन्छ, आफ्नो गुड मोटाउनको लागि चाहिँ बजेट छुट्याइदिने र जनताको चुलोसम्म पुग्दाखेरि भ्रष्टाचारै भ्रष्टाचार गरेर ती सम्पूर्ण गुडहरू मोटाएर चाहिँ विकासै नहुने अहिलेको यो विषम परिस्थितिसँग तपाईँहरू जुद्धै हुनुहुन्छ, यसले कसरी चिर्नुहुन्छ त? जनताको चुलोमा चाहिँ पुग्ने विकास कहिले? अब यो गुटै भन्दा त अब त्यो त यो राम्रो वाञ्छनीय भएन, यसको मतलब के हो भने गुड भन्दा नि हाम्रो तपाईँलाई म यो अर्को पनि जोड्छु, यो अहिलेको जमानामा तपाईँको सामाजिक सोसियल मुभमेन्टहरू बहुत अगाडि बढिरहेको छ। अस्ति एउटा सोसियल मीडियामा के आयो भने गोगुल बास्कोटाले 1 नम्बर गोगुल बास्कोटको पहलमा 1 नम्बर क्षेत्रको कुन चाहिँ वडामा चाहिँ 50 लाख बजेट पाऱ्यो भनेर समाचार आयो, अनि मैले यसो सोचेँ वाम मान्ने वामध्वज गङ्गाबहादुर दोङको क्षेत्रमा गोगुल बास्कोट पहल कसरी भयो, यो गुडको प्रभाव हो कि के हो त? होइन,
यसमा गुटै भन्न त हुँदैन, किनभने हामी चाहिँ बजेट तर्जुमा गर्दा गोगुलजी र मेरो त्यस्तो असहमति विमति केही पनि छैन, हामी सल्लाहले नै गरिराखेका छौँ र सल्लाहले नै भएको हो। हामीले अहिले चाहिँ मैले यो कुरामा आउनै चाहिँ बाँकी छ मेरो। यो कुरा चाहिँ के हो भने हामी काभ्रेको समग्र काभ्रेको समग्र काभ्रेको सन्दर्भमा हामी चाहिँ कसरी विकासमा चाहिँ अगाडि बढ्ने त भन्ने विषयमा असाध्यै गम्भीर भएर सोचिराखेका छौँ। त्यसैले अब बाटोघाटो पुल पुलेसो सबै बन्ला, तर आम जनताको चुलोमा चुलोमा आगो चाहिँ मानव तपाईँको तिमालको रोड पिच भयो अनि तिमालको जनताको चाहिँ चुलोमा आगो बल्छ बल्दैन, मानव तपाईँको चाहिँ तिमालमा खाने पानी हामीले आगामी वर्षमा वितरण गई भइसक्छ र गरिसक्ने भयो अनि उनको घरमा धारो त पुग्यो अनि त्यहाँ तपाईँको चुलो बल्यो, उसको चुलो बल्नका लागि त उसको रोजी रोटीको व्यवस्था हुनुपर्छ। नमस्कार, सारा खबरको विशेष संवादमा म मिलन कुमार लामा। हामीले निरन्तर रूपमा यहाँहरूको माझमा 3 वर्ष भइसकेको छ, प्रदेशको सङ्घको र स्थानीय तहको हरेक गतिविधिहरू यहाँहरूलाई जानकारी दिइरहेकै छ। तपाईँहरूले निर्वाचित अथवा तपाईँहरूले आफ्नो मत दिएर जिताएर पठाउनु भएको पनि अहिले 3 वर्ष लागिसकेको छ र 3 वर्ष पुरा भएर अहिले 4th वर्षमा प्रवेश गरेको छ। जनताले विकास के पायो, जनताले के कुरामा चाहिँ सुविधा सेवाहरू प्राप्त गर्यो, यो विषयमा हामी आज संवाद गर्नेछौँ। तपाईँहरूकै मतले जितेर तपाईँहरूले माया गरेर पठाउनु भएको सङ्घीय सांसद काभ्रे क्षेत्र नम्बर 1 गङ्गबहादुर दोङसँग हामी संवाद गर्दैछौँ। उहाँले निर्वाचनको बेलामा तपाईँहरूलाई दिनुभएको वचनबद्धता आजको दिनसम्ममा कतिको पुरा गर्नुभएको छ र साँच्चीकै अबको बाँकी दिनमा उहाँले त्यो वचनहरू पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, हामीले यो विषयमा हामीले प्रश्न गर्नेछौँ र उहाँसँग बुझ्नेछौँ। कार्यक्रम उहाँलाई स्वागत गरौँ। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आरामै। भर्खर मात्र तपाईँहरूले सदनमा बजेटलाई पास गराउने निम्ति हस्ताक्षर गरिरहँदाखेरि आजको दिनसम्म आइपुग्दाखेरि जनतालाई दिएको वचनहरू पुरा गरे जस्तो लाग्छ मान्यज्यू? अब हामीले सरस्वती हेर्दा हामीले हिजो चुनावमा गरेका प्रतिबद्धताहरू हाम्रो घोषणापत्र मार्फत हामीले सार्वजनिक गरेका योजनाहरू स्वाभाविक रूपमा त्यो निरन्तरतामा छँदैछ र त्यसलाई क्रमागत हिसाबले कार्यान्वयन गर्दै लगिराखेको छ भन्ने बुझ्छु म। जहाँसम्म जनतामा सन्तुष्टि छ कि छैन भन्ने विषयमा त हामीले त्यसको समीक्षा गर्नुपर्ने हुन्छ। त्यसको साथसाथमा जनताको समीक्षा भनेको अबको 5 वर्ष पछाडि अथवा अबको 3 वर्ष पछाडि चुनाव भइ नै हाल्छ, त्यसले एउटा परिणाम ल्याइहाल्छ र त्यतिखेर जनताले समीक्षा गरेको हुन्छ। अहिले जे जति चाहिँ कामहरू भइराखेको छ हामीले गर्नुपर्ने कर्तव्यहरू निर्वाह गरिराखेका छौँ। अब त्यो पर्याप्त मात्रामा भयो कि भएन भन्ने विषयमा त अब त्यो हामीले हेर्न समीक्षा गर्नु पर्ने बाँकी नै छ। मलाई लाग्छ अब तपाईँको अहिलेको क्वेसनको हिसाबले हेर्दा झन्डै हामीले 2 वर्ष कटिसकेका छौँ, 2 वर्षको योजनाहरू कार्यान्वयन को लगभग अन्तिम अवस्थामा आइपुगेको छ। अब आगामी वर्षमा गर्ने काम बाँकी नै छ, भर्खर हामीले पारित गरेका छौँ, त्यो आगामी वर्षमा साउन पछाडि त्यसको परिणाम आउला। अहिले हामीले 2 वर्षमा गरेका कामहरूको विषयमा चाहिँ मलाई लाग्छ अब त्यस्तो गर्दै नगरेको भन्ने कुरा चाहिँ हुँदैन, कामको सुरुवात भएको छ
त्यो पाइपलाइनमा भएको छ, कोही अब निर्माणधीन अवस्थामा छ, त्यसले परिणाम ल्याउनको लागि एक दुई वर्ष लागि नै हाल्छ ठुल्ठुलो काम गर्नको लागि। त्यसो भएको हुनाले मलाई लाग्छ हामीले चुनावमा जुन ढङ्गले प्रतिबद्धता जनाएका थियौँ त्यो चाहिँ काम अगाडि बढिरहेको छ भने तपाईँको आफ्नो क्षेत्रको आम जनताको गुनासो चाहिँ के छ भन्दाखेरि उहाँले जसरी चुनावमा भाषण दिनुभएको थियो विकासको क्रम त्यसरी हुन सकेन भनेर आम जनताको चाहिँ गुनासो छ नि। तपाईँको प्रदेश नम्बर एकको चाहिँ जति पनि तपाईँको काभ्रेको क्षेत्र नम्बर एकको जति पनि जनताको गुनासो चाहिँ त्यही छ नि। होइन, हाम्रो विकासको मूल विषय भने चाहिँ के हो भन्ने विषयमा हुन्छ। हामीले के भनेका थियौँ भने चुनाव लड्दै गर्दा गाउँमा बाटो थिएन, बाटो पुर्याउनु पर्छ भनेका थियौँ। कुनै भेग र बस्तीमा विद्युत थिएन, विद्युत होइन मान्यजी म अलिकति कुरा काटेँ म तपाईँलाई, तपाईँले बाटो थिएन बाटो पुर्याउनु पर्छ भन्नुभयो तर तपाईँहरू त्यति बेला प्रत्येक वडावडामा गाडी कुदाउँदै हुनुभएको थियो। त्यति बेला तपाईँले भन्नुभएको थियो हामीले मेरो पालामा यी प्रत्येक सडकहरू पिच हुन्छ भनेर तपाईँले वचन दिनुभएको थियो तर आज तपाईँहरू निर्वाचित भएको दुई वर्ष भइसक्यो तपाईँहरूले कुनै पनि सडकहरू कालोपत्र गर्न सक्नुभएको छैन, कारण के होला? यो पनि जनताको गुनासो होइन र हो यो म यसलाई भनिहाल्छु नि। जहाँसम्म हाम्रो हामीले पहिलो बजेटमै हामीले के भन्यौँ भने प्रत्येक सदरमुकाम जस्तै गाउँपालिकाको सदरमुकामहरूमा कालोपत्री हुन्छ भनेर भन्यौँ, ट्र्याक ओपन नभएको ठाउँमा ट्र्याक ओपन गर्ने भनेर भन्यौँ। अहिले पनि त्यो योजनाहरू जीवितैछ, त गरिराखेको छ। मलाई लाग्छ हाम्रो मेरो निर्वाचन क्षेत्रमा दुईवटा गाउँपालिकाको केन्द्रमा जाने जोड्ने बाटो त्यतिखेर थिएन र थियो र त्यो अवरुद्ध थिए र त्यहाँ सिचोलिसकेको थिएन। त्यसले गर्दा दुईवटा गाउँपालिकाको सदरमुकाममा अहिले गाडी पुग्छ, बाटो पुग्छ, त्यो ट्र्याक ओपन भइसकेको छ। खानीखोलाको सदरमुकाममा पुग्ने खोपासी तालढुङ्गाको ट्र्याक ओपन भइसकेको थिएन, हामीले निर्वाचित भएर आइसकेपछि ट्र्याक ओपन भइसकेको छ, अहिले चाहिँ तालढुङ्गासम्म गाडी गइहाल्छ। अब अर्को महाभारतको गाउँपालिकाको चाहिँ सदरमुकाम छ देवीटारमा, त्यहाँ ट्र्याक ओपन भइसकेको छ, अहिले गाडी चलिराखेको छ। त्यसले उस स्तर उन्नति गर्नका लागि अब चाहिँ खोपासी तालढुङ्गाको लागि यसपालि हामीले ठुलो चाहिँ बजेटको व्यवस्थापन गरेका छौँ। के भन्छ महाभारतको चाहिँ गाउँपालिकाको सदरमुकाम पुग्नका लागि पोहोर नै 49 करोडको टेन्डर भइसकेको छ, त्यो क्रमागत हिसाबले अगाडि बढिराखेको छ। त्यसलाई न्यूनतम हामीले 3 वर्ष राखेका छौँ, 3 वर्षमा कम्प्लिट गर्ने चाहिँ ढङ्गले 49 करोड विनियोजन गरेका छौँ र त्यसको टेन्डर भइसकेको छ, त्यो पाइपलाइनमा छ, काम सुरु भइसकेको छ। र जहाँसम्म भनेपछि महाभारत पुग्ने जुन त्यो 49 करोडको टेन्डर भइसक्यो त्यो सडक कालोपत्रे हुन्छ हुन्छ, त्यो कहिलेसम्ममा हुन्छ होला? अब त्यो चाहिँ त्यसको अवधि नै 3 वर्ष छ, 3 वर्षमा अब यो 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 वर्षबाट त्यो काम सुरु भइसकेको छ। र अर्को चाहिँ हामीले रोसीबाट भने पिन्थलीबाट रजवास जानका लागि तपाईँको यो चाहिँ पिन्थली रजवास र किल्ला हुँदै देवीटार पुग्छ, देवीटार पुग्छ। अब त्यसको चाहिँ खण्ड छ, हामीले अब रजवास यसमा यसपालि कति बजेट परेको छ यसमा यो यो स्तर उन्नति र पिचको लागि नै? यसपालि पिन्थलीबाट चाहिँ रजवाससम्म जानको लागि झन्डै 4 करोड छ, उतापट्टि त 49 करोडको त्यसैले सम्मेलने भयो। अब खोपासी तालढुङ्गाको लागि चाहिँ हामीले त्यो रकम चाहिँ त्यो निर्धारण भएको छैन, अलिकति ठुलो हुन्छ, त्यहाँ भोलुम ठुलो हुन्छ।
खोपासी तालढुङ्गामा त तपाईँले योभन्दा पहिला पनि ठुलो बजेट लगानी गर्नुभयो, जसको कारणले त्यहाँको जनता अहिले बाह्रै महिना हिँड्न पाउँछन् त्यहाँ खोपासी तालढुङ्गा। तर यसमा त्यहाँको जनताको आशा भनेको चाहिँ कालोपत्री नै हो। त्यो हामीले चाहिँ लगभग 3 वर्षभित्र पुरा गर्ने भनेर हामीले वचनबद्धता गरेका छौँ र थियौँ, र त्यो चाहिँ बजेटको हिसाबले पनि त्यही ढङ्गले गइरहेका छ। तर तपाईँहरूले अहिले यो सिलिङ तयार गरिरहँदाखेरि, तपाईँले यो भनिरहँदाखेरि त तपाईँको कुनै पनि क्षेत्रमा यो पिचको लागि खासै त्यस खालको तयारी अथवा त्यस खालको कुनै पनि बेसी कुरा त आधारहरू त निर्माण भएको देख्दैन नि त, जनताले त बेसी कुरा हेर्ने हो। तपाईँहरू जो मिडियाको साथीहरू जानु भएन कि भन्ने लाग्यो होइन, तपाईँले यसो भनिरहँदाखेरि अब खोपासी तालढुङ्गाको अवस्था पनि त्यही छ, पिन्थली रजबासको अवस्था पनि त्यही छ, रिन्जिन दोर्चे सडक मार्ग पनि तपाईँले 2 वर्ष भइसक्यो तपाईँले कालोपत्री हुन्छ भनेर बोल्नुभएको। त्यसै गरेर अब हुन त मध्यपहाडी लोकमार्गको त कुरा म अहिले जोड्दिनँ, म अझै म यतै बस्छु, म कोसीबारी म पछि जाउँला, किनभने अब यो अब असार साउन म अहिले आज असारको 6 गते म तपाईँसँग संवाद गरिरहेको छु। अब तपाईँको गाउँमा पहिरो जान सुरु थालिसक्यो, तपाईँहरूले गर्ने खनेको ट्र्याक ओपनको सबै बाटोहरू अब फेरि पुर्ने अवस्था भयो, तपाईँहरू फेरि यो असारमा बाढी पहिरोले पुर्ने, फेरि मङ्सिरमा खोल्ने, फेरि अर्को साल फेरि खोल्ने, सधैँ यसरी नै तपाईँहरूको टाइम बिताउने हो त? यो होइन अब मैले बुझेँ चाहिँ, म अलिकति क्रमागत हिसाबले म अब क्रमशः भन्दै थिएँ, तपाईँ गर्नुभयो। विभिन्न चाहिँ क्लस्टरहरू अथवा गाउँपालिका नगरपालिकाहरूको आफ्नो जुन व्यवस्थापन छ त्यसमा चाहिँ कसरी स्तर उन्नति गर्ने र कसरी समृद्ध गर्ने भन्ने विषयमा नै म क्रमशः भन्दै थिएँ। अब यो 2 गाउँपालिकामा हामीले सदरमुकाम जोड्न सकिराखेका थिएन, सदरमुकाम जोडिसकेको छ र त्यो 2 गाउँपालिकामा विद्युतको केन्द्रीय प्रसारण लाइन थिएन, अहिले हामी काम धमाधम भइराखेका छ, झन्डै 1 अर्बको काम छ त्यहाँ। हामीले चुनाव जितेर हामीले जुन ढङ्गले प्रतिबद्धता जनाएका थियौँ र त्यो कामहरू अहिले भइराखेका छ। यो कामलाई हाम्रो अहिलेको महामारीले चाहिँ अलिकति बाधा पुर्याइराखेका छ, यो त संसारभरि नै छ, हाम्रो देशमा मुलुकभरि यही समस्या छ, त्यसले अलिकति अवरुद्ध भएको छ र पनि काम अगाडि बढिराखेको छ। 2 काम हामीले डाँडापारी के भन्यौँ भने सदरमुकाम गाउँपालिकाको सदरमुकामको बाटोहरू क्लियर गर्ने, ट्र्याक ओपन गर्ने र स्तर उन्नति गर्ने हामीले त्यो भनेका छौँ। दोस्रो हामीले के भनेका थियौँ भने अब यो गाउँ चाहिँ यो 2 गाउँपालिका जो चाहिँ केन्द्रीय प्रसारण लाइनबाट विद्युतीकरण भइराखेका थिएन त्यसलाई हामी निर्वाचित हुनसाथ त्यो सम्पन्न गर्छौँ भनेर भनेका थियौँ, त्यो काम 2 गाउँपालिकामा भइराखेको छ। र अर्को चाहिँ खोपासी तालढुङ्गाभन्दा अर्को चाहिँ बाटो पनि थियो, मैले लगातार 2 वर्षको स्थानीय पूर्वाधार क्षेत्र विकास कोषको पैसा हालेर अहिले च्याल्टी फलामेटार तालढुङ्गा, अस्ति मात्रै तालढुङ्गा छिजोलिसकेका छ, हामी खोपासी तालढुङ्गाको बाटो बिग्रियो भने यताबाट पनि जान सक्छ भन्ने हिसाबले कुनै पनि चाहिँ अरू जिल्लाबाट आफ्नो गाउँपालिकामा जान नपरोस् भनेर हामीले त्यो पनि छिजोलिसकेका छौँ। र मलाई लाग्छ खोपासी तालढुङ्गाभन्दा त्यो छोटो हुन्छ बाटो, च्याल्टी फलामेटार, हजुर हजुर, च्याल्टी फलामेटार लगभग चाहिँ 30 किलोमिटरमा पुग्छ, अनि खोपासी तालढुङ्गा चाहिँ झन्डै 68 किलोमिटर हुन्छ र त्यसमा अलिकति चाहिँ फरक छ, भनेपछि अब झन्डै 50 किलोमिटर र अब 68 किलोमिटरको चाहिँ ऊ छ। मलाई लाग्छ अहिले चाहिँ 2 बाटो छिचोलिसकेको छ उसको लागि चाहिँ खानेखोलाको लागि। अब यतापट्टिको लागि चाहिँ अब 2 बाटो खोलिएको छ अहिले लगभग यो अब यो असार के अरे अन्तिम यो वर्षको अन्तिमसम्ममा 2 बाटो खुल्छ, एउटा त पिन्थली रजवासबाट नि जान्छ त्यो बाटो, अर्को बाटो चाहिँ फलामे साँगु ताराखसे अनि गोकुले चाहिँ राज्य राणा अनि गोकुले त्यताबाट पनि जान सक्छ, त्यो पनि छिजोलिसकेको छ। मलाई के लाग्छ भने हामीले डाँडा पारेको हकमा भन्दा अलिकति चाहिँ ब्रोडर सेन्समा भन्दा
कृषिले कसरी प्रमोट गर्न सकिन्छ भन्ने विषयमा पनि सोचिराखेका छौँ हामीले। अब त्यहाँ चाहिँ के पकेट क्षेत्र बनाउने अथवा त्यो चाहिँ हब बनाउने? हुन त अब तपाईँले खोपासी तालढुङ्गा महाभारत एरियामा तपाईँले त्यति बेला के चुनावमा के भन्नुभएको थियो भने हामीले यो क्षेत्रलाई कृषिको हब बनाउँछौँ, कृषिको जोनको रूपमा विकास गर्छौँ भन्नुभएको थियो। तपाईँ निर्वाचित हुनुभएको 2 वर्ष बितिसक्नु भएको छ, तेस्रो कार्यकाल पनि अब लगभग तपाईँले पुरा गर्दै हुनुहुन्छ। त्यो क्षेत्रको कृषिको लागि चाहिँ तपाईँले पुर्याउनु भएको योगदान के छ त जनताले देख्ने गरेर त अहिले त आज प्रस्ताव दिनुहोस् न त। अब त्यो क्षेत्रमा हामीले कृषिको सन्दर्भमा यसअलि राम्रो छलफल भएको छ, कृषिमा कृषिमा बजेट पनि राम्रै छ, त्यसले गर्दा। तर कतै मैले तपाईँलाई यो कृषिको कुरा जोडिरहँदाखेरि चाहिँ मलाई एउटा बिचमा मलाई प्रश्न सोध्न मन लागिहाल्यो, कतै तपाईँहरूलाई यो चिजमा तपाईँहरूले पठाएको बजेटमा स्थानीय तहले ध्यान नदिएको र उहाँले कानुन गर्नमा तपाईँहरूको यो चाहिँ प्रदेशको पैसा अथवा सङ्घको पैसा हो, हामीले वास्ता नगर्नु हुन्छ भन्ने मनस्थितिले पनि तपाईँहरू अलिकति असफल भएको हो कि जस्तो देखिन्छ, के छ यसमा चाहिँ? कतिपय अवस्थामा त्यो पनि हुन सक्ला, तर त्यो के हो भने किनभने कानुन गर्ने पक्ष त स्थानीय आफ्नो भूभागमा परेको हुनाले उनीहरूले आफ्नो चाहिँ डिजाइनमा पनि गर्न सक्छ, तर त्यसको चाहिँ इन्डिकेटर वाइज रूपमा त्यहाँ जान्छ। त्यसो भएको हुनाले त्यस्तो पनि होला, एकातमा त्यस्तो होला र अक्सर त्यस्तो हुँदैन, किनभने आफ्नै भूगोलमा काम गर्ने हो नि, किनभने त्यो स्थानीय तहका प्रमुख र उपप्रमुखले पनि प्रतिबद्धता जनाएर जितेर आएको छ नि, उसको पनि दायित्व पुरा गर्नु छ। वडा अध्यक्षहरूले पनि आफ्नो चाहिँ अब प्रतिबद्धता जना मेरो आफ्नो वडामै यति बनाउँछौँ र बनाउन सक्छु भनेर जुन उसले पनि प्रतिबद्धता जनाएको छ त्योसँग रिलेटेड छ, त्योसँग सम्बन्धित छ। तर तपाईँलाई होइन, यसैमा मैले फेरि जोड्न खोजेँ, मैले तपाईँहरू केन्द्र सरकारमा बसेर तपाईँहरूले स्थानीय तहलाई पनि मोबिलाइज गरिरहनु भएको छ, तर समस्या के देखिन्छ भन्दाखेरि जब असार मसान्त आउँछ बजेट कसरी सिद्ध्याउने, बजेट कसरी फ्रिज हुन जान नदिने भन्ने मात्रै, चाहे त्यो गाउँपालिका अध्यक्षको होस्, चाहे त्यो उपाध्यक्ष होस्, चाहे त्यो वडा अध्यक्षको होस्, सबैको चाहे जति पनि उपभोक्ता समितिको पनि ध्यान त्यतैतिर गएको छ, यसमा तपाईँहरूको ध्यान किन जाँदैन? किन स्थानीय तह यसरी चाहिँ भ्रष्टाचारको उसमा चाहिँ पौडी खेलिरहँदाखेरि तपाईँहरू केन्द्रमा बसेर तमासा हेरिरहनु भएको छ, यो पनि त तपाईँहरूको असफलता होइन र? यसले असफलताको रूपमा चित्रित गर्ने भन्दा यसलाई चित्रण गर्ने भन्दा यसलाई कहाँबाट त्रुटि भइराखेको छ भन्ने विषयमा हामीले त्यसको खोज्नुपर्ने र त्यसको खोजबिन गर्नुपर्ने आवश्यकता देख्छ। त्यसैले हामीले यसपालि बजेटमा के भन्यो भने बजेट हामी एलोकेट गर्छौँ, बजेट फ्लो गर्छौँ र बजेट फ्लो गरिसकेपछि काम कुर्न चाहिँ तपाईँ हामी चैतमा पुग्छौँ। अनि चैतमा काम गर्ने कि भनेर सुरसार सुरु हुन्छ, चैत सकिया हुन्छ, वैशाख हुन्छ, अनि वैशाखमा चाहिँ दर धुप हुन्छ सबै चाहिँ हुन्छ, अनि असारको जब जेठको 15 पुगिसकेपछि मात्रै मान्छेहरू तात्या हुन्छ, गाउँमा बाटो खनिराखेका हुन्छ, पानी परिराखेका छ, अनि बाटो खन्न सुरु गरिराखेका छ, भनेपछि यो चाहिँ बजेटलाई फ्लो गर्ने र बजेटलाई कार्यान्वयन गर्ने अवस्थामा चाहिँ हामी सदैव यस्तै भयौँ। हामीले असार मसान्त आइसकेपछि तपाईँ हेर्नुहोला अहिलेसम्ममा मैले बुझेसम्म कुनै पनि गाउँपालिकाले र कुनै पनि सरकारी जो के भन्छ कार्यान्वयन चाहिँ गर्ने सरकारी तह निकाय तह भनौँ तिनले ठुलो बजेटका चाहिँ निकासा गरिराखेका छैन, उसले असार मसान्त कुरिराखेका छ। हामीले अगाडि के चाहिँ अब विश्लेषण गर्दै आइराखेका छौँ भने अब पुँजीगत खर्च कति पर्छन् भयो त भन्दा हामीले फाल्गुन चैततिर आउँदा 23% चाहिँ भयो अथवा कार्यान्वयन भयो, 24% भयो, 25% भयो भन्ने भनिराखेका हुन्छ, तर असार मसान्तमा पुग्दा हाम्रो चाहिँ पुँजीगत खर्चको लागतहरू हेर्दा त्यसको भोल्युम हेर्दा
हामी फाल्गुन चैतमा आउँदा 23-25 पुग्छौँ, असारमा पुग्दा हाम्रो न्यूनतम 80-81-79 कुनै ठाउँमा त 98% हुन्छ। तपाईँहरू हिजो जनयुद्धको दिनमा यही मेकानिजम तोड्छु भनेर तपाईँलाई जनयुद्ध सुरु गर्नुभयो र नेपालमा गणतन्त्र स्थापित पनि गर्नुभयो र त्यो गणतन्त्र नेपालको जननिर्वाचित सांसद पनि हुनुभयो, तर यो मेकानिजम किन तोड्न सक्नु भएन? हो यहीँनिर हामीले यसपालि त्यही म त्यसैमा जोड्दै थिएँ। यहीँनिर हामीले के भन्यौँ भने यसपालिको बजेट चाहिँ गर्दा अब म चाहिँ तर्जुमा गर्दै जाँदा बजेट पारित गर्दै जाँदा बजेट फ्लो गरिदिने र त्यसको अख्तियारी पठाउने चाहिँ तपाईँको चाहिँ फाल्गुनमा पठाइदिने। अब त्यो बन्द गर्नुपर्छ। हामी बजेट चाहिँ पारित गरिदिने, चालु खर्च तपाईँको हामी साउन 1 गतेबाटै सुरुवात गर्ने, किनभने चालु खर्च भएन भने त कसै तलब सलब पुलिस उलिस सेना चाहिँ के भन्छ कर्मचारी जनप्रतिनिधिहरू आफै चल्न नसक्ने भयो, त्यो चाहिँ साउन 1 गतेबाटै लागू हुने। अनि पुँजीगत खर्च चाहिँ तपाईँको चाहिँ गएर फाल्गुनमा मात्रै चाहिँ अख्तियारी दिँदा यो राम्रो भएन, त्यसैले साउन 1 गतेबाटै पुँजीगत चाहिँ खर्च पनि सुरुवात गर्नुपर्ने हुन्छ। तर त्यसमा हाम्रो केही न केही चाहिँ हाम्रो सामाजिक कार्यहरूले अवरुद्ध गरिराखेका हुन्छ। हामी साउन 1 गतेबाट हाम्रो वर्ष सुरु हुन्छ, हाम्रो वर्ष के अरे बर्खाले छोपिसकेका हुन्छ, अनि बर्खा सिद्धिन साथ हाम्रो नेपालीमा चाड आइहाल्छ, दसैँ आइहाल्छ, तिहार आइहाल्छ, अनि तिहार सक्दा हाम्रो मङ्सिर सकिया हुन्छ, अनि मङ्सिरमा चाहिँ अब त्यस्तै हुन्छ यहाँ वहाँ चाहिँ हुँदै जाने हुन्छ र सामाजिक कार्यहरूले पनि हामीले रोकिराखेको हुन्छ। त्यसैले सामाजिक कार्यहरूको बावजुद पनि हामीले यो कार्यलाई रोक्नुपर्छ, पुँजीगत खर्च चाहिँ हामीले चाहिँ समयमै सक्नुपर्छ। र त्यसैले अबको बजेट चाहिँ के हुन्छ भन्दा साउन 1 गतेबाट नै सुरु हुन्छ भन्ने हामीले त्यही पारित गरेका छौँ यो पालि। आगामी वर्ष हामीलाई त्यस्तो अप्ठ्यारो नहोला, जहाँसम्म तपाईँको चाहिँ ठुलो चाहिँ अब चाहिँ बजेट परेको ठाउँमा त्यसको त क्रमागत उसको अवधि नै 3 वर्ष 4 वर्ष 5 वर्ष हुन्छ र त्यो त क्रमशः गइ नै राखेका हुन्छ। त्यसैले चाहिँ यो चरणमा चाहिँ तपाईँले जसरी चाहिँ अब राजनीतिक मुभमेन्टसँग तपाईँले जोड्नुभयो, हामीले भन्यौँ हिजो हामीले यो रीतिलाई तोड्नका लागि धेरै सङ्घर्ष धेरै कुर्बानीहरू धेरै त्याग र तपस्याहरू गर्दै नेपालमा एउटा चाहिँ अहिलेको जो संरचना हामीले उपयोग गरिराखेका छौँ हामीले देखिरहेका छौँ हामीले चाहिँ प्रयोग गरिराखेका छौँ त्यो चाहिँ संरचना प्राप्त गर्नका लागि ठुल्ठुलो चाहिँ सङ्घर्ष र त्याग बलिदानहरू गर्दै आयौँ र त्यसैले नै तपाईँ हामी यसरी चाहिँ बस्न पाएको छौँ कुराकानी गर्न पाएको छौँ र हिँड्न पाएका छौँ त्यसैको परिणति हो नि होइन। तर जहाँसम्म के हो भने मैले भने अहिले चाहिँ राज्यको उपसंरचनामा त चेन्ज भयो तर जनताको चुलोमा चेन्ज भयो कि भएन भन्ने विषयमा चाहिँ योसँग महत्त्वपूर्ण कुरा जोडिएको छ। उपसंरचनामा चेन्ज भयो, निरङ्कुश राजतन्त्र थियो गणतन्त्र आयो, नेपालमा एकात्मक राज्य प्रणाली थियो त्यसमा सङ्घात्मक भए, अनि हिजो जसले जसको सामर्थ्य थियो उसले जित्ने थियो अहिले समानुपातिक भयो, हिजो एकमात्र हिन्दू राष्ट्र नेपाल भन्थ्यो अहिले धर्मनिरपेक्ष भन्ने संविधानमा लेख्यो, यो राज्यको उपसंरचनामा चेन्ज भयो तर जनताको दैलोमा चाहिँ चेन्ज भयो कि भएन भन्दा जनताको दैलोमा चेन्ज गर्ने। त्यसैले नै संविधानले के भन्यो भने समाजवादी उन्मुख राज्य व्यवस्थाको कल्पना गर्यो। अब समाजवादी उन्मुख राज्य व्यवस्थाको कल्पना गरिन्छ भने हामी त्यो बाटोमा हिँड्नुपर्छ पर्दैन? अब क्वेसन यहाँनिर छ, अब त्यसो हो भने हामी कुन बाटोबाट हिँड्दैछौँ त? मैले भने तपाईँले चाहिँ उठाउनु भयो, तपाईँले हिजो घोडान युद्ध लडेर आउनुभयो त्यसको खिलाफमा लड्नुभयो भनेर भने आउनु मैले यहाँनिर चाहिँ म आउँदैछु, त्यो संरचनाको लागि हामीले लड्यौँ र स्थापित गऱ्यौँ, आज हामीले उपयोग गरिराखेका छौँ, त्यो क्रमशः सुधारको प्रक्रियामा जाँदैछ।
र त्यसो हो भने हाम्रो बजेटको एलोकेट गर्दा अथवा फ्लो गर्दा अब त्यो त्यसलाई चाहिँ अब ध्यानमा राखेर गर्नुपर्छ पर्दैन भन्दा ध्यानमा राखेर गर्नुपर्छ त्यही भएर यसपालिको बजेटमा हामी रसकसी धेरै चाहिँ पनि भए यो यही विषयलाई म अलिकति जोड्छु तपाईँलाई अघि जनताका चुलोसम्म पुग्ने कुरा गर्नुभएको थियो तर तपाईँहरूले जनताका चुलोसम्म पुग्ने त भन्नुभयो तर जनताका चुलोसम्म पुग्न नपाउँदै बजेट सिद्धिने आफ्नो गुड गुडलाई चाहिँ बजेट विनियोजन गरेर चाहिँ आफ्नो गुड मेटाउनको लागि चाहिँ बजेट छुट्याइदिने र जनताका चुलोसम्म पुग्दाखेरि भ्रष्टाचारै भ्रष्टाचार गरेर ती सम्पूर्ण गुडहरू मोटाएर चाहिँ विकासै नहुने अहिलेको यो विषम परिस्थितिसँग तपाईँहरू जुद्धै हुनुहुन्छ यसले कसरी चिर्नुहुन्छ तपाईँ जनताको चुलोमा चाहिँ पुग्ने विकास कहिले अब यो गुटै भन्दा त अब त्यो त यो राम्रो वाञ्छनीय भएन यसको मतलब के हो भने गुड भन्दा नि हाम्रो तपाईँलाई म यो अर्को पनि जोड्छु यो अहिलेको जमानामा तपाईँको सामाजिक सोसियल मुभमेन्टहरू बहुत अगाडि बढिरहेको छ अस्ति एउटा सोसियल मिडियामा के आयो भने गुगल बास्कोटाले एक नम्बर गुगल बास्कोटको पहलमा एक नम्बर क्षेत्रको कुन चाहिँ वडामा चाहिँ 50 लाख बजेट पाऱ्यो भनेर समाचार आयो अनि मैले यसो सोचेँ अनि बाम मान्ने बामदोज गङ्गाबहादुर दोङको क्षेत्रमा गुगल बास्कोट पहल कसरी भयो यो गुडको प्रभाव हो कि के हो त होइन यसमा गुटै भन्न त हुँदैन किनभने हामी चाहिँ बजेट तर्जुमा गर्दा गुगलजी र मेरो त्यस्तो असहमति विमति केही पनि छैन हामी सल्लाहले नै गरिराखेका छौँ र सल्लाहले नै भएको हो हामीले अहिले चाहिँ मैले यो कुरामा आउनै चाहिँ बाँकी छ मेरो यो कुरा चाहिँ के हो भने हामी काभ्रेको समग्र काभ्रेको समग्र काभ्रेको सन्दर्भमा हामी चाहिँ कसरी विकासमा चाहिँ अगाडि बढ्ने त भन्ने विषयमा असाध्यै गम्भीर भएर सोचिराखेका छौँ त्यसैले अब बाटोघाटो पुल पुलेसो सबै बन्ला तर आम जनताको चुलोमा चुलोमा आगो चाहिँ मानव तपाईँको तिमालको रोड पिच भयो अनि तिमालको जनताको चाहिँ चुलोमा आगो बल्छ बल्दैन मानव तपाईँको चाहिँ तिमालमा खाने पानी हामीले आगामी वर्षमा वितरण गई भइसक्छ र गरिसक्ने भयो अनि उनको घरमा धारो त पुग्यो अनि त्यहाँ तपाईँको चुलो बल्यो उसको चुलो बल्नका लागि त उसको रोजीरोटीको व्यवस्था हुनुपर्छ अनि त्यसपछि मात्रै समृद्धि हुन्छ मैले भन्दै आएको छु तपाईँको चाहिँ ठुलो ठुलो विकास गरेर मात्रै होइन मान्नुहुन्छ तपाईँले प्रत्येक वडामा तपाईँ प्रत्येक गाउँपालिकामा पालिकामा जाँदैखेरि बोल्ने शब्द यही हो समृद्ध जनता समृद्ध हुनुपर्छ भन्छन् तर तपाईँहरूको भन्दा मुनि बसेका स्थानीय तहका नेता तथा कर्मचारीहरूले जनताको चुलो बाल्न नदिने अवस्था छ अहिले यो चिजलाई तपाईँहरू किन हेर्नुहुन्न करेक्सन हुन्छ कहिलेसम्म हुन्छ दुई वर्ष त बितिसक्यो कारवाही हुन्छ त्यो त चाहिँ के हुन्छ भने राज्य प्रणालीमा हामी एउटा प्रवेश भइसकेपछि त्यसलाई एउटा थितिमा ल्याउनका लागि पनि गाह्रो छ तर तपाईँले उठाउनु भएको क्वेसनमा म केमा कन्भिन्स छु भने यो सरकार भनेको कुनै अल्पमतको सरकार होइन यो सरकार भनेको चाहिँ सीमित बहुमतको सरकार होइन यो सरकार भनेको चाहिँ एब्सोल्युटली मेजोरिटी भएका सरकार हुन् अनि यो सरकारको पालोमा पनि तपाईँको चाहिँ विकृति र विसङ्गतिहरू हटाउन सकेन भने अर्को इतिहासमा यस्तो आउन सक्दैन त्यसैले अहिले जनताले जो धेरै अपेक्षा गरेको पनि यही हो र यहीँनिर छ र यसको विश्वास टुटाउनु दिनु हुँदैन र यसलाई विश्वासलाई निरन्तरता लिएर जानुपर्ने हुन्छ अझ बेसी जनतालाई विश्वास दिलाएर अगाडि बढ्नुपर्छ भनेर भनिराखेको छ यहीँनिर तपाईँले उठाउनु भएको तपाईँको स्थानीय चाहिँ सरकारले चाहिँ अब चाहिँ जनताको चुलो बाल्न दिइराखेका छैन काहीँ पनि बजेट चाहिँ एलोकेट गरेका छैन काहीँ पनि चाहिँ बजेट एलोकेट गरे पनि आफ्नो गुट समूह पार्टी चाहिँ विशेषलाई चाहिँ वितरण गरिराखेको छ अरू पार्टीले भने त सुन्नै पाइरहेको छैन भन्ने जुन तपाईँको जुन चाहिँ आभास छ मलाई लाग्छ कुनै कुनै ठाउँमा त्यस्तो भएको होला त
समग्रमा त्यस्तो भएको छैन तर त्यसैले अघि नै तपाईँले उठाउनु भएको काभ्रे क्षेत्र नम्बर एकमा गोगुलजीले चाहिँ उहाँको पहलमा राम्रो भयो नि त त्यसो भए त हाम्रो नेता हो नि गोगुलजी उहाँको पहलमा गर्दा त राम्रै हुन्छ अनि त्यसो हुँदा चाहिँ के चाहिँ मान्ने गङ्गाबहादुर चाहिँ चुप्लाएर सुतेर बस्या हो र भन्ने क्वेसन हुँदैन हामी त छलफलमा छौँ त्यसैले नै हामीले के भन्यौँ भने काभ्रेमा काभ्रेमा ठुल्ठुलो रोडका कुरा हामीले गरेका छौँ ठुल्ठुला चाहिँ अब खानेपानीका चाहिँ कुरा गरेका छौँ ठुल्ठुला सिँचाइका कुरा पनि गरेका छौँ हामीले तर हामीले एउटै मात्र कुरा गर्न बाँकी भयो रोजगारी कसरी दिलाउने रोजगारी कसरी दिलाउने र कसरी सिर्जना गर्ने भन्ने विषयमा पनि हामी गम्भीर ढङ्गले छलफल गरिराखेका छौँ एक त्यसैले हामीले के भन्यो भने अहिले राष्ट्रिय हिसाबले नै अब के त भन्दा तिनवटा कुरामा अहिले फोकस गर्नुपर्छ भन्ने हिसाबले हामीले भन्यौँ तिनवटा भने चाहिँ एउटा यो चाहिँ जलविद्युतमा कसरी चाहिँ अब प्रमोट गर्न सक्छ आफ्नै जिल्लामा स्रोत साधन चाहिँ बगिराखेका छ त्यसलाई व्यवस्थापन गर्दा कति मान्छे त्यहाँ एडजस्ट हुनसक्छ अनि त्यसपछि हामीले ठुलो चाहिँ मेगा प्रोजेक्टहरू जस्तै मदन भण्डारी विश्वविद्यालय काभ्रेमा जाने आहा हो अहिले पनि तपाईँको चाहिँ एक अर्ब पैसा विनियोजन गरिएको छ अब पनि त्यसैले चाहिँ यो कुराहरूलाई हेर्दा हामीले के भनेका छौँ भने अब दीर्घकालीन हिसाबले चाहिँ यो रोजगारी चाहिँ सिर्जना गर्ने ढङ्गले अब जलविद्युतलाई प्राथमिकतामा राख्ने कृषिलाई प्राथमिकतामा राख्ने अनि त्यसपछि पर्यटनलाई प्राथमिकतामा राख्ने त्यसो भएको हुनाले हामीले के भन्यौँ भने पर्यटन चाहिँ कहाँ लाने त भन्दा अब चाहिँ के भन्छ पर्यटकीय महाभारत पर्यटन ट्रेल भनेर हामीले सुरुवात गऱ्यौँ अब यो चाहिँ यो फुलचोकीको डाँडोबाट हामीले सुरुवात गरेका छौँ अनि अर्को हामीले के भन्यौँ भने बुद्ध सर्किट भनेका छौँ बुद्ध सर्किट गर्ने भने चाहिँ नालाबाट नगरकोटबाट नाला नाला हुँदै धुलखेल धुलखेल हुँदै नवबुद्ध नवबुद्ध हुँदै म तपाईँलाई यसमा रोक्न चाहे मानाज्यू तपाईँले अहिले यो पर्यटनको सपना तपाईँले भनिरहँदाखेरि सुनाइरहँदाखेरि नेपाल मात्र होइन विश्व नै अहिले कोरोनाले एक हिसाबले आर्थिकमा पर्यटन क्षेत्रमा ह्रास बनाइसकेको छ तहस नहस नै बनाइसकेको छ अब हामीले यो पर्यटनको सपना अब हाउगुजीको गफ जस्तो हुनसक्छ तर तपाईँको आफ्नै क्षेत्रमा अबको छ महिना पछाडि अब महामारीको कारणले गर्दाखेरि भोकमारी फैलिने सम्भावना धेरै छ किनकि कृषिमा पहिलाको जस्तो उन्नति छैन पहिला कृषिको जस्तो उब्जनी छैन यो महामारीको कारणले गर्दाखेरि भोकमरी फैलिने सम्भावना छ यो चिजलाई रोक्नको लागि तपाईँको आफूले अहिले यो बजेटबाट कति बजेट विनियोजन गर्नुभएको छ त्यसमा उब्जनी प्लस रोजगारको लागि र भोलिको दिनमा यसको लागि रोकथामको लागि नयाँ बाटो विकल्प के रोज्नु भएको छ ठिक छ अब यो पर्यटनको कुरा गर्दाखेरि हाँसो उठ्दो हुन्छ भन्ने विषयमा चाहिँ म यसमा कन्भिन्स हुन सक्दिनँ किनभने यो कोरोना चाहिँ आजीवन बस्छ यो महामारी चाहिँ आजीवन नै बस्छ अहँ त्यसो हो भने त एउटा उखान जस्तो भयो नि अब छोरी पहिला गइहाल्छे चाहिँ आमा मरिहाल्छे अनि चाहिँ केही नगरिकन बस्छौँ भनेर भने जस्तो हुन्छ नि त्यस्तो हो र हामी त्यतातिर छौँ र यो त निरन्तरता हुन्छ नि किनभने कोरोना भने अब यो आइरहेको छ यसको लडाइँ चलिराखेको छ अब यसको चाहिँ यो उत्पत्ति हुन्छ यसको समाप्त हुन्छ यसको मतलब यसको फायर अब चाहिँ त्यसको चाहिँ मेडिसिनको चाहिँ विकास भइसकेपछि यसको हुन्छ मलाई लाग्छ यो चाहिँ आजीवनै बस्छ त्यस कारण यो कुरै नगरौँ अब यो चाहिँ यो कोरोना चाहिँ अब आजीवनै बस्छ तपाईँ हामी भसा घुसो मरिहाल्छ अब यो बाटो किन चाहियो यो खानेपानी किन चाहियो यो पर्यटन किन चाहियो यो कृषि किन चाहियो भने जस्तो हुन्छ यो होइन यो के पनि हुँदैन
किनभने चाहिँ रोग आइसकेपछि त कुनै कुनै मरिहाल्छ, मर्ने नि मरि नै रहेको छ। अस्ति हामी तिनजना चाहिँ कोरोना संक्रमित हेर्दा ल खत्तमै भयो, नेपाल खत्तम, आज 8,000 पुग्दैन, मान्छे त तर्सिरहेको छैन त, यो त निरन्तर आउँछ जान्छ, यसको समाधान हुन्छ। तर विकासको पूर्वाधार भने चाहिँ पहिला चेतनामा पूर्वाधार भएन भने अनि चाहिँ उस फिल्डमा पूर्वाधार त जाँदैन। त्यसैले तपाईँले भनेको कुरै यहीँनिर भन्छु। दोस्रो कुरा, कोरोनाले यत्रो चाहिँ आक्रान्त भइराखेको छ, यसमा चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा के गर्न सक्छ त भन्दा अहिलेको बजेट नै कोरोना प्रधान छ। किन कृषिमा हेर्नुहोस् कोरोना प्रधान छ, अनि कोरोना प्रधान चाहिँ अहिले चाहिँ मान्छेमा धेरै असन्तुष्टिहरू आइराखेका छ, कहाँ बाँडेन यहाँ बाँडेन भन्ने छ, र कुनै न कुनै उग्नेस त भएको होला, राज्यको कुनै कुनै ठाउँमा उग्नेस त भएको होला र भएको पनि चाहिँ छ। तर चाहिँ त्यति मात्रै होइन, अहिलेको बजेट भनेको उत्पादनसँग जोड्नुपर्छ भनेर भनेको, अहिलेको कोरोना भनेको चाहिँ उत्पादनसँग जोड भनेर भनेको हो। राज्यको एउटा चाहिँ जिडिपीमा जसले कन्ट्रिब्युसन गर्छ कृषिले, झन्डै चाहिँ ठुलो मात्रामा हाम्रो नेपालको जिडिपीमा कन्ट्रिब्युसन चाहिँ लगभग 30-35% कृषिले गरिराखेको छ। त्यसैले नै हामीले चाहिँ हाम्रो नेपाल कृषि प्रधान मुलुक हो भनेर भनिराखेको छ। अब यो चाहिँ कृषि क्षेत्रमा कन्ट्रिब्युसन गरिराखेको छ, जिडिपीमा कन्ट्रिब्युसन गरिराखेको छ भनेपछि कृषिले कसरी चाहिँ व्यवस्थापन गर्न सक्छ त भन्ने सवालमा कृषि मुखी हुनुपर्छ। किन गाउँमा मान्छे सबै सहरमा बसेका थियो, रोजगारी गरिराखेका थियो, रोजगारी गुमेर गाउँ गइराखेका छ। तपाईँको चाहिँ आज चाहिँ इन्डियाबाट मात्रै अहिलेसम्ममा 9-10 लाख युवाहरू नेपाल आइसकेका छ, अनि चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ कन्ट्रीहरूबाट अरू मुलुकहरूबाट नि फर्किने क्रम सुरुवात भइसकेका छ, नेपाल सरकारले ल्याउने क्रम सुरुवात गरिसकेका छ भनेपछि 20-25 लाख चाहिँ युवाहरू बेरोजगार हुनेछ, जसले रोजगारी गुमेर आउनेछ। अब त्यसलाई व्यवस्थापन कहाँ छिट्टो कहाँ गर्न सक्छ भन्दाखेरि कृषिमै हो। कृषिमा गर्ने हो भने त्यो कृषक के अरे त्यो केटा अथवा चाहिँ जनशक्तिहरू चाहिँ कहाँ जान्छ त भन्दा आफ्नो गाउँपालिकामा जान्छ। त्यसैले कृषिको बजेट सबै गाउँपालिकामा केन्द्रित गरेका छ, तपाईँले हेर्नुहोला चाहिँ लगभग हामी भनेपछि यसको मतलब चाहिँ भोलिको दिनमा त्यो खालको समस्या आउँदैन आउँदैन भन्नाले चाहिँ 100% त्यस्तो चाहिँ ऊ हुन्छ भन्ने पूर्वाधार चाहिँ तयार हुन्छ। म अब तपाईँको क्षेत्रमा जोडिएको विशेष गरेर एउटा ठुलो प्रोजेक्टको रूपमा जोडिएको खाने पानीको विषयलाई जोड्न चाहन्छु। तेमाल गाउँपालिकामा जोडिएको यो सुनकोसी तेमाल खाने पानीको योजना छ, तपाईँको पहलमा धेरै कामहरू त लगभग हामीले पनि देखिसकेको छ, करिब करिब तपाईँको नै पहलमा नै करिब करिब 60-85% काम सकिसकेको छ, गाउँ गाउँमा टोल टोलमा पाइप बिछ्याउनेदेखि लिएर सम्पूर्ण काम भएको छ। तर मुख्य मूल विषय जहाँनिर मुहान छ त्यो मुहानकै समस्या भइरहेको छ, त्यो मुहानमा भएको समस्या र तेमालको जनताले सुनकोसीको पानी तेमाल नवमबुद्ध र रुसिका जनता केही रुसिका पनि केही भागहरू परेको छ र नवमबुद्ध विशेष गरेर का जनताहरूले चाहिँ सुनकोसीको पानी चाहिँ कहिलेसम्म पिउन पाउँछन् मान्यज्यू? अब यो सुनकोसीको पानी त तपाईँ हामीलाई थाहा छ, मैले एउटा प्रोग्राममा भनेको थिएँ नानधनमा चैत 1 गते माथि आइपुग्छ, त्यतिखेर कोरोना हाम्रोमा आइपुगिसकेको थिएन, चैतभित्र चाहिँ माथि पानी आइसक्ने भन्ने कुरा थियो, त्यो यो कोरोनाले गर्दा त्यो रोक्यो। त्यो पानी चाहिँ मेरो विचारमा अब त्यो लिङरिङ गरिराख्नुपर्छ भन्ने लाग्दैन मलाई। हिजो छोटोमा भनिदिनुहोस् न त, अब चाहिँ कहिलेसम्ममा हुन्छ होला? अब यो कोरोनाको लकडाउनको अवस्थामै छ होइन, यसले गर्दाखेरि यो कोरोना कतिसम्म रहन सक्छ र कसरी चाहिँ गर्न सक्छ भन्ने विषयमा हो। मलाई लाग्छ अब केही लेबरहरू त्यहीँ थन्किराखेका छ भन्ने कुरा छ। मलाई एउटा दुःख चाहिँ के लाग्यो भने अब त्यो लेबर त्यहीँ तेमालमै रहेको लेबरहरू चाहिँ समुदायमा जान दिइराखेका छैन भन्ने हिजो मात्रै मलाई विभागका प्रमुखले भन्नुभएको थियो, मैले मेरो चाहिँ
कुरा चलिया थियो के गर्ने होला मान्यज्यू अब त्यहाँ फिल्ममा जान नदिने स्थितिमा देखिन्छ त्यो त भइहाल्छ नि म गइहाल्छु नि तपाईँ र म जाउँ अब त्यहाँ हेरौँ अनि त्यसपछि त्यहीँ भएको मान्छे त के अरूबाट ल्याएर त्यहाँ पूर्ण राख भने त त्यहीँ भएको मान्छे त परिचालन गर्न सकिहाल्छ त्यसो हो भने मलाई चाहिँ त्यो चाहिँ ऊ आयोजना प्रमुख र त्यो त्यसको हेड अफिस जो चाहिँ विभागको प्रमुखसँग नै मैले कुराकानी गरेको थिएँ र विभागको प्रमुखलाई मैले भनेको छु तपाईँ र म एकचोटि त्यहाँ हेर्न जाउँ र त्यसपछि उनीहरूले लाइन दिएर आऊ र कम्तीमा फुल चाहिँ लेबर लाएर गर्ने काम एक महिनामा सक्छ भने त्यसको 25% गर्ने काम तपाईँको चाहिँ 3 महिना लाग्ला तिन महिनामा त सक्ने हुन्छ र त्यो भएको हुनाले त्यहाँ चाहिँ त्यसो गरौँ भन्दाखेरि हुन्छ भन्ने छ मलाई लाग्छ आज भोलिमा उहाँले मलाई तेमालको खानेपानीको समस्या चाहिँ लेबरको समस्याको समाधान हुनासाथ साथ त्यो चाहिँ आइहाल्छ त्यो आइहाल्छ किनभने चाहिँ उसले दोस्रो चरणको कार्यक्रम के भन्छ पाइप पूर्णैदेखि लिएर त्यो सबै चाहिँ उसले गरिराखेको छ पाइप पूर्ण मात्रै बाँकी छ पहिलो चरणकै काम चाहिँ तपाईँको चाहिँ ट्याङ्कीहरू लगभग सम्पन्न भइसकेको छ जो हामीले पहिलो जाँदाखेरि ट्याङ्की केही थिएन सबै केही अहिले त्यो ट्याङ्कीहरू सबै चाहिँ भइसकेको छ खालि के हो भने त्यसको पाइप जोड्ने पनि सबै जोडिसकेको छ पाइप पनि जोडिसकेको छ तल समवेल पनि तपाईँको चाहिँ समवेल भने हामी पहिला जाँदा त्यो होचो थियो अहिले अल्को भइसक्यो होला अनि त्यो तपाईँको चाहिँ त्यो चाहिँ थिग्राउने गिटी बालुवाहरू पनि उसले अर्डर गरिसकेको थियो र ल्याउँदै थियो र यो लकडाउनले गर्दाखेरि त्यो चाहिँ पुरा चाहिँ भएन मेरो विचारमा हामीले काम गर्दा जो चाहिँ हामीले जे भनेको थियौँ चैत मसान्तभित्र यहाँ चाहिँ पानी आउँछ भनेर भनेको थियौँ यतिखेरसम्म यो काम चाहिँ यो कोरोना नलाग्या भए यो काम लगभग 95% काम कम्प्लिट हुन्थ्यो अनि अब यो बर्खाले थिचिसकेपछि अब यो बर्खामा गर्न सक्ने कामहरू पनि बाँकी हुन्थ्यो र त्यो बर्खामा सक्थ्यो र हामीले दसैँसम्ममा कम्प्लिट गर्न सक्ने स्थितिमा थियो मेरो होप चाहिँ त्यो मैले बाहिर त त्यस्तो भनेको थिएन र त्यहाँसम्म जान सक्ने स्थिति थियो अहिले त्यसलाई हामीलाई कम्तीमा 6 महिनासम्म चाहिँ ऊ त धकेलिसक्यो ठिकै छ यो खानेपानीको सवाल तर मैले अर्कै कुरा चाहिँ त्यहाँ तिमालको सवालमा मैले भन्दै आएछु तिमालको सवालमा मेरो प्राथमिकता भनेको अहिलेको 3 मात्रै प्राथमिकता हो एउटा खानेपानी दोस्रो तिमालको भकुन्डे मेचे चाहिँ मुखपटार अनि चाहिँ माम्ती सडक कालोपत्री गर्ने तेस्रो तिमालमा विद्युतीकरण भएको छ र काठको पोलहरू छ कुहिएको छ ढलेको छ सबै चाहिँ खतरामा छ त्यसलाई फलामे पोलमा बदल्ने अहिले मेरो योजना 3 मात्रै हो तिमालको लागि मैले भनेर भनिराखेको छु अब त्यो क्रम सुरु भइसकेको छ तपाईँलाई नै थाहा छ किनभने हामीले यसपालि चाहिँ पूर्वाधार चाहिँ स्थानीय क्षेत्र विकास पूर्वाधार कोष बाट झन्डै चाहिँ 1.3 करोड पैसा हालिया छ त्यो पैसा गइ नै सकिया छ अब फलामे पोलमा जानका लागि त्यो प्रोसेस गइरहेका छ अनि पिच बाटो गर्ने भनेको छ यसपालि निर्वाचन क्षेत्रको रणनीतिक सडकभित्र त्यो परेको छ तेमालको अनि खालि के हो भने त्यसमा अलिकति मेरो चाहिँ अलिकति कन्सर्न चाहिँ के हो भने 10 करोडसम्म हाल्ने भनेर भन्यो होइन 10 करोड होइन 20-30 करोड पुर्याइदिनुहोस् अनि मेरो त 2 खण्ड बनाउनु पर्ने हुन्छ नवबुद्ध खण्ड र तेमाल खण्ड बनाउनु पर्ने हुन्छ अनि तेमाल खण्ड बनाउँदा नवबुद्ध खण्ड बनाउँदा 30 करोड हाल्यो भने त 15-15 करोड हुन्छ 15 करोड पैसा हालिदियो भने त कम्तीमा तपाईँको चाहिँ गाउँपालिकाको सदरमुकामसम्म त चाहिँ पिच हुन्छ 15 करोड भयो भने त चाकुरीसम्म पनि हुनसक्छ नयाँ त हुन्छ अनि त्यो लाइटमा म छु मेरो रणनीतिक निर्वाचन क्षेत्रको 165 निर्वाचन क्षेत्रको एउटा निर्वाचित संसदले रणनीतिक सडक एउटा छान्न पाइने मैले भकुन्डे
मेचे मुखपटार यति भएपछि मैले भने आधारभूत रूपमा तिमालमा जे अपेक्षा गरेका थियो त्यो हुन्छ भनेपछि तपाईले सोच्नु भएको सपना तीनटा कुरा तपाईको खानेपानी विद्युत र सडकको यो कुरामा तपाईँको लगभग सम्पन्न भइसक्ने तपाईँले आफूले वचनबद्ध गरिसक्नु भएको छ र तपाईँ लागिरहनु भएको छ अब म हामी अब अन्तिम अन्तिममा आइसकेका छ हामीले धेरै कुराहरू खोदलिसकेको छ र तपाईँले धेरै कुराहरू पनि भनिसक्नु भएको छ र अघि पनि भनिसक्नु भएको छ तपाईँले स्थानीय तहमा भइरहेको भ्रष्टाचार र गुटगतका कुराहरूमा पनि अब हामी त्यो हुन दिन्नौँ भन्नुभएको छ मलाई आशा छ तपाईँले अब आउँदो बजेटदेखि तपाईँले कानुन गराउँदाखेरि त्यो हिसाबले लाग्नुहुनेछ र अब यति प्रश्न पारिदिनुहोस् तपाईँको पालामा तपाईँले बनाउनु भएको रणनीतिक सडकहरू तपाईँले बनाउनु भएको योजनाहरू सबै सडक पिच हुने काम र तपाईँले बनाउनु भएको योजना सम्पन्न हुन्छ त्यो तपाईँलाई मेरो यो अन्तिम प्रश्न हुन्छ लामो भएको हुनाले त्यो नहुन पनि सक्छ जे होस् त्यो अठोटका साथ हामी अगाडि बढिराखेका छौँ मलाई लाग्छ यो चाहिँ टाइम समयले हामीलाई कति भ्याउन सक्छ त्यो चाहिँ हुन्छ चाहिँ कोसीबारी गरेर मैले तपाईँलाई म यति मात्रै आज तपाईँले बोलिदिनुहोस् हामीले यो साउन्ड पछाडि जति पनि रणनीतिक सडकको लागि परेको ठाउँहरूमा पिचको लागि आधारभूतहरू निर्माण हुन्छ कृषिमा रोजगारका लागि आधारभूतहरू निर्माण हुन्छ र कोसी पारेका हरेक सडकहरू कतिपय त अब कालोपत्री पनि सुरु भइसकेको छ त्यहाँ त तीहरू सम्पन्न हुन्छ भने भनिदिनुहोस् न होइन कोसीबारी त सम्पन्न हुन्छ किनभने यो वर्ष सम्पन्न अर्को वर्ष जस्तै यो वर्ष त रनिङमा छ अर्को वर्ष त सम्पन्न हुन्छ दुईवटा बाटो त कालोपत्री भइसकेको हुन्छ किनभने मध्य पहाडी लोकमार्ग कालोपत्री हुन्छ अनि अर्को त तपाईँको चाहिँ दोलालघाट भन्ज्याङ चौरी अनि गुनासे सडक रामेसाब जाने गुनासे सडक अहिले पनि चाहिँ युद्ध स्तरमा काम भइरहेको छ त्यहाँ रोक्या होइन त्यो पिज हुन्छ मलाई लाग्छ कोसी पारी बाटोको समस्या छैन म यति कन्फिडेन्ट हामी त्यो कुरा त हामीले पनि देखेको कुरा हो तर तपाईँलाई तपाईँको आफ्नो क्षेत्र तपाईँलाई पारेको समस्या कहाँ देखिन्छ भने एउटा कुरा तेमालमै देखिन्छ एउटा कुरा रोसीमै देखिन्छ र यता आएर तपाईँको महाभारत पनि देखिन्छ यो तिनवटा कुरामा चाहिँ तपाईँले ती समस्यालाई कसरी समाधान गर्नुहुन्छ मैले चाहिँ रोसीको सहलमा म के भन्छु भने रोसीको सहलमा हामीले ठुलो बजेट पारेका छौँ अब चाहिँ लाकुरी भन्ज्याङदेखि ललितपुरको लाकुरी भन्ज्याङदेखि तपाईँको चाहिँ रोसी किनार हुँदै चौकिनार र छिजोल्ने बाटो त्यो यसपालि हाम्रो काम सुरु भइसकेको छ त्यो चाहिँ झन्डै 52 करोडको पैसा चाहिँ ठेक्का लाएर त्यो काम भइराखेको छ त्यो चाहिँ नमोबुद्धसम्म जान्छ दाप्चासम्म जान्छ र दाप्चाबाट यसपालि हामीले ठुलो बजेटको व्यवस्थापन गरेका छौँ त्यो जान्छ किनभने चाहिँ हामीले सबै चाहिँ गाउँपालिका र नगरपालिकाले संयोजन गरेर कहाँ कहाँ रणनीतिक चाहिँ हिसाबले जाँदा राम्रो हुन्छ भनेर हामीले त्यो बाटोको हिसाबले त्यसको चाहिँ निकासको हिसाबले त्यो ढङ्गले हेरेका छौँ मलाई गाह्रो तपाईँले भन्नुभयो जस्तै मलाई तिमालमा त्यस्तो गाह्रो छैन किनभने मैले सुरुवात गरिसकेको छ रणनीतिक सडक परिसकेको छ मेरो कार्यकालभित्र त्यो पिच भइसक्छ यो ढुक्क साथ तिमाली जनतालाई तपाईँले त्यो भने पनि हुन्छ र मेरो कार्यकालभित्र तपाईँको चाहिँ लाकुरी भन्ज्याङदेखि चौकी डाँडासम्मको बाटो पिच भइसकेको हुन्छ त्यो भने हुन्छ तर आज लेख्यो भत्काउने र फेरि खोल्ने मात्र काम नहोस् त्यो होइन त्यो त के हुन्छ भने त्यो वैकल्पिक सडक हो तपाईँको चौकी डाँडा छिजोल्ने भनेर चाहिँ अहिले बिपी राजमार्गको वैकल्पिक सडक हो हामीले त्यो चाहिँ हिसाबले हेरेका छौँ त्यो वैकल्पिक सडक भएको हुनाले केन्द्रको चाहिँ सडक त्यो हो अनि त्यसो भएको हुनाले मलाई अप्ठ्यारो चाहिँ डाँडापारी हो डाँडापारीको दुईवटा बाटो सोचाइसकेपछि अनि अबको एक वर्ष पछाडि त्यहाँ विद्युतीकरण भइसकेको हुन्छ अब त्यसो भइसकेपछि आधारभूत हिसाबले पुरा हुन्छ खानेपानीको हिसाबले आधारभूत हिसाबले पुरा हुन्छ बाँकी रह्यो के हो भने हाम्रो चाहिँ
दुईटा यसपालि तिनटा चाहिँ योजना काभ्रेमा महत्त्वपूर्ण छ। एउटा तपाईँको चाहिँ मदन भण्डारी विश्वविद्यालय बनाउने, त्यो दुईटा निर्वाचन क्षेत्रको बिचमा हुन्छ, दुई नम्बर र एक नम्बरको बिचमा हुन्छ र त्यो चाहिँ सुरुवात हुन्छ। त्यो त्यसले ठुलो शैक्षिक क्षेत्रमा, भौतिक क्षेत्रमा, हरेक क्षेत्रमा त्यसले फड्को मार्छ। र दोस्रो हाम्रो के छ भने सुनकोशी थर्डलाई कसरी व्यवस्थापन गर्ने, अब त्यो छ। त्यसलाई व्यवस्थापन गर्न सक्यो भने ठुलो संख्यामा त्यहाँ हामीले एडजस्ट गर्न सक्छ र व्यवस्थापन गर्न सक्छ। त्यसो गर्दाखेरि मात्रै हाम्रो यो चाहिँ हाम्रो कार्यकालमा गरे है भन्ने चाहिँ हुन्छ। र यो बाटोघाटोको सवालमा तपाईँको चाहिँ मैले भनेको छु, अब यो बर्खे बाटो र यो हिउँदे बाटो, बर्खे बाटो कसरी बनाउन सक्छ भन्ने विषयमा क्रमशः सबैको सङ्घको, प्रदेशको, स्थानीय तहको बजेटले कसरी एलोगेट गर्ने र त्यसलाई फ्लो गर्दाखेरि तपाईँको चाहिँ समानुपातिक ढङ्गले र चाहिँ व्यवस्थित ढङ्गले गर्न सक्यो भने मलाई लाग्छ त्यो चाहिँ बन्छ। मैले के भन्न चाहन्छु भने अब हामी कुन बाटोबाट गइराखेका छौँ त भन्दा हामी समृद्धिको बाटोबाट गइरहेका छौँ र समृद्धिको बाटो भनेको चाहिँ विकास निर्माण सबै, अब सबै हिसाबले चाहिँ गर्नु पऱ्यो नि। हाम्रो क्यापेसिटी बिल्डिङ पनि गर्नु पऱ्यो, अनि गाउँको सुधार पनि गर्नु पऱ्यो, बाटोको सुधार पनि गर्नु पऱ्यो र खाने पानी कहाँ पुग्यो होइन त्यहाँ पुर्याउनु पऱ्यो, बाटो कहाँ पुग्यो होइन त्यहाँ पुर्याउनु पऱ्यो, अनि त्यहाँ चाहिँ कुनै चाहिँ सामाजिक समस्याहरू आउन सक्छ त्यसको लागि। अहिले त हामी राष्ट्र नै लागिराखेका छौँ, मुलुक र संसारै यो कोभिडको विरुद्धमा लागिराखेका छौँ र कोभिडको विरुद्धमा कसरी लाग्ने भन्ने विषयमा तपाईँ हामी सबै सचेत मान्छेहरू लाग्यो भने त केही पनि नहुने अवश्य नै भन्ने कुरा म बुझ्छु। त्यसैले यो हुन्छ अवश्य नै। आदरणीय दर्शकबिन, मलाई आशा छ आजको यो संवादमा काभ्रेका हरेक जनताहरूको समस्याको समाधान, विकासको विशेष गरेर विकासको समस्याको समाधान भयो होला जस्तो लाग्छ। र उहाँले भने जस्तै, मान्यज्यूले बोले जस्तै, उहाँको कार्य अवधिभित्र अथवा उहाँको समय अवधिभित्र ती कुराहरू सम्पन्न होस् हाम्रो शुभकामना। अझ विशेष गरेर सुनकोशी जलविद्युत थर्ड जुन यो परियोजना छ, मदन भण्डारी विश्वविद्यालय छ र अर्को कुरा रणनीतिगत रूपमा परेको सडकहरूको कालोपत्रको कुरा छ, यो तिनवटा ठुलो विकासी कुरामा उहाँ सफल होस् र हामी सबैको, हामी सबैजना सफल होस् म यही भन्न चाहन्छु। र आजको यो महत्त्वपूर्ण समयमा तपाईँले आफ्ना क्षेत्रको, आफ्नो ठाउँको र हरेक समस्याहरूको बारेमा तपाईँले बोलिदिनु भयो र महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। अब यो तपाईँको महत्त्वपूर्ण मिडियाबाट अब काभ्रेको र विशेष गरेर अब मेरो क्षेत्र नम्बर एकको गतिविधिको जो लागि यो जो महत्त्वपूर्ण टाइम दिनुभएको छ र त्यसैले आगामी दिनमा पनि यस्तै भइरहोस् र मलाई लाग्छ अब यो तपाईँको मिडिया चाहिँ जनताको एउटा प्रिय मिडिया बन्न सकोस् र हरेक चाहिँ समस्याहरू, दुःखहरू, पीडाहरू यो तपाईँको मिडिया मार्फत आम जनतामा पुर्याउने जो कोसिस गर्नुभएको छ र सर्वप्रथम त तपाईँको यो सहारा चाहिँ खबर मिडियालाई र विशेष त तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।